Saturday, 7 a.m. in the morning. Right day भएको लागि होला सायद. फोन आएको रहेछ, फोन पनि के हो 5 बजेदेखि नै तिनीहरूले छोडेको, तर बेड चाहिँ 6:30 मा छोडेको. आँटै होइन त्योभन्दा अगाडि चाहिँ नयाँ होइन. I got fresh. Ride is up to bhakundebesi, which is like कुर्कोट चाहिँ पुग्नु पर्दैन. त्यो रोड पनि धेरै नै भयो. It's been years. So घरबाट चाहिँ म र भाइ हुन्छौँ. चाबलबाट एकजना साथी हुन्छ नानु. 7:30 सम्म पुग्नु पर्ने. साह्रो भयो. टाइम लाग्यो आउन. कति टाइम लाग्यो म 1 घण्टा भइसक्यो म आएर अनि फेरि त्यो कलेज गएर आएको तापेर बस्न. मलाई मैले ट्राभल चोक भनेको तिमी कहाँको चोक बसेको? पर्खिन्छु आउँदैन है. आवर मिटअप पोइन्ट इज नियर टु रसियन एम्बेसी. अनि अहिले चाहिँ हामी 3 जना छौँ. भाइ चाहिँ अर्को बाइकमा छ. भाइ चाहिँ यसै प्लेन अर्को CBR मा जान्छ. यो चाहिँ हाम्रो CBR को मात्र राइड हो. त्यसले गर्दाखेरि CBR मा त बाइक एलाउ हुन्छ. ल मा चेन त लिभ गर्नै बिर्सेछ आज. यस्तो के छ ब्रो? ठिकै छ. के छ ब्रो? मर्निङ ढिलो भयो होला है. सो वी आर फाइनली एट द लोकेसन. अनि हामीसँग चाहिँ आज लाइक अराउन्ड 8 बाइक छ होइन CBR. केटाहरू सबै रेडी भइसक्यो. यसरी आउने गरी के स्टोरीको लागि मात्र. कुदा तिमी. इट्स 8 AM इन द मर्निङ. हाम्रो राइड चाहिँ यहाँबाट स्टार्ट भयो. अब भकुण्डेबेसीसम्म हाम्रो राइड चाहिँ. अनि यहाँ अब बिस्तारै जान्छु म चाहिँ होइन. धुलीखेलमा हाम्रो ब्रेक. त्यो ज्याकेटमा झरेको गर्दैछ. तिमीले त्यो लुज गरेर आएको छौ के लेन्स, अनि झरेको गर्छ. इट्स बिन लाइक अलमोस्ट 1 year भन्दा पनि बढी भयो होला सायद. म चाहिँ हाम्रो क्लबबाट एउटा राइड पनि जोइन गरेको छु क्या. बिचमा भिडियो आयो पनि होइन. त्यो चाहिँ सबै भाइले बनाइरहेको हुन्थ्यो. त्यसमा चाहिँ जस्ट एउटा भिडियो मात्रै हुन्थ्यो विथ म्युजिक. म चाहिँ सकेसम्म लास्टमै बस्छु. कज द कन्डिसन अफ माई बाइक इज नट एज गुड. यो जकेटको यहाँबाट पनि पुरै चिसो हावा छिरेर बोल्नु पनि गाह्रो भइरहेछ. बाइक त 100 कटेपछि क्या बत्ती नै क्या अगाडिको टायर त यस्तो हुने क्या. अब कुदाउने भनेको यस्तो बाटो हो. त्यही पनि म चाहिँ हुन्छ सकेसम्म त्यस्तो स्पिडमा त जाँदिनँ. कज द कन्डिसन अफ माई बाइक इज नट एज गुड होइन. यहाँबाट चाहिँ अराउन्ड लाइक कति 3वटा बाइक एड भएको छ. अनि बिच बाटोमा अझै एउटा एड भएको थियो. सो द्याट मिन्स द्याट डर लाग्यो भने यस्तै बसन हावाले हान्दैन. अरू चाहिँ मेरो पिल्लेलाई चाहिँ अति नै डर लाग्न थालिसक्यो. एन्ड अझै यो हाम्रो ग्रुपको 10-12वटा बाइकमा चाहिँ सबभन्दा लाइक वर्स्ट कन्डिसनमा हुन्छ नि, अन्तिम लाइक क्रिटिकल कन्डिसनमा भएको बाइक चाहिँ सायद हाम्रो नै होला. अति नै हुन्छ नि डरलाग्दो अवस्थामा छ. तान्दैन. पिटै फ्रन्ट र रियरको ब्रेक पनि खासै राम्रो छैन. पछाडिको ब्रेक हुन्छ नि लाइक पुरै प्रेस गर्नुपर्छ. अगाडिको ब्रेक हान्यो भने लाइक भुइँचालो आउँछ कि पुरै. बेरिङको प्रब्लम छ, त्यसले गर्दाखेरि पुरै टायर हल्दैछ होइन. अब त्यही हो, खासै बाइक पनि बनाउनु भ्याइरहेको छैन. लास्ट सर तर कस्तो अहिलेसम्म पुरै कुहिरो लागिरहेको छ. यतापट्टि चाहिँ हाम्रो भ्यालीभित्र चाहिँ खासै कुहिरो लाग्दैन, अनलाइक तराई एरिया. अल्सो आई एम प्लानिङ टु मेक दिस भ्लग एज हुन्छ नि प्योर मोटो भ्लग राइडवाला.
सो अलिक डिफ्रेन्ट तरिकाले नि डिफ्रेन्ट कन्सेप्टमा पनि बनाउनु खोजिरहेको छु होइन नानु यो टिप्परको अर्को नाम के हो थाहा छ तिमीलाई यमराज किन यो टिप्पर भनेपछि हुन्छ नि अगाडि पछाडि पनि भड्किम्मा लाग्दैन अराउन्ड लाइक कति हाफ एन आवर जति ब्रेक लिउँ अनि अब चाहिँ यहाँबाट चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ यो म्यान ए ओ भकुण्डे पनि थाहै नपाइ पुग्यो इट्स नट जस्ट रिचिङ द डेस्टिनी एन्ड गेटिङ ब्याक इट्स अल अबाउट इन्जोइङ द राइड टुगेदर दामी यार लाइक खानाको लागि एकदम वेट गरिरहेको अब चाहिँ फकिङ लागिरहेको छु यहाँबाट बाइ द वे यसलाई चाहिँ भकुण्डे बेसी भन्छ होइन आई थट अझै भकुण्डे बेसी टाढै छ भनेर सोचिरहेको थिएँ तर यहाँसम्म रहेछ हाम्रो राइड अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ एन्ड बाइ द वे हाम्रो नानुको चाहिँ फर्स्ट राइड हो होइन यस्तो टाइपको ग्रुप राइड हो सो कस्तो भइरहेको छ तिमीलाई चाहिँ अति नै डर लाग्यो क्या हो फिल भइरहेको थियो तिमीले एउटा हातले मात्रै क्यामेरा पकडेको अनि एउटा हातले मलाई पकडेको देखेर मलाई चाहिँ फिल भइसक्यो त्यस्तो भएर पुरै सुतेर यस्तो माथि हेरेको त पुरै सास अड्किरहेको मेरो जाम भएर अझै केटा आसँग हालिदिनु पर्ने फर्स्टमा सातो उठ्थेर तिम्रो त Let's go, man. It's on the bike. सो फाइनली बाटोमा हिँड्दा हिँड्दै यहाँ रुख काटेको रहेछ त्यही भएर हामी स्टक भएको छौँ हल्का तर इट्स क्लियर रेडी टु मुभ नाउ केटाहरू सबजना गइसक्यो हामीले ड्रोन सर्ट लिइ भनेर हामीले चाहिँ त्यहाँ कुरा होइन झन् उनीहरूलाई एकछिन उतासम्म माथि मात्रै बस्छ हामी ड्रोन सर्ट लिन्छ त्यसपछि फेरि माथि गएर ड्रोन सर्ट लिनुपर्छ भने त उनीहरू एकैचोटि धुलीखेल पुगे जस्तो यस्तो कुदाइरहेको छु त्यही पनि लाइक भेटाएकै छैन मैले उनीहरूलाई अमित चाहिँ लास्ट डराइरहेको छ है पछाडि बसेर किनकि मलाई लाइक राम्रोसँग कर्नरिङ गर्न आउँदैन नि त किनकि त्यो पनि मेरो फर्स्ट ह्यान्ड हो कि बाइक फर्स्टचोटि मैले चलाइरहेको CBR तर लास्ट मजा आइरहेछ नआत्तिउ न भने यार कस्तो मान्छे अघि चाहिँ मलाई पछाडि आएर यस्तो कुदाइरहेको थिएँ ओ माई गड It's 3 PM खासै टाढा पनि गएको होइन हामी
त्यही 60 अराउन्ड 120 किलोमिटर अप एन्ड डाउन गरेर भकुण्डेबेसी आए त टाढै हुन्छ लाइक 100 किलोमिटरको राइड हुन्छ सोचिरहेको तर भकुण्डेबेसी नजिकै रहेछ एन्ड यहाँ रमाइलो भयो इट वाज लाइक धेरै नै भएको थियो हाम्रो क्लबबाट राइड नभएको त्यही अराउन्ड लाइक 12 बाइक जति भएको थियो रमाइलो नै भयो धेरै नै भएको थियो मोटो भ्लग भन्छ नि एउटा प्योर राइडवाला भ्लग त्यो नबनाएको सो त्यसैले आज मैले भ्लगमा भन्दा पनि प्योर मोटो भ्लग राइडमा फोकस गरेर बनाएको सो लेट मी नो इन द कमेन्ट सेक्सन कस्तो भयो मैले साथीहरूलाई चाहिँ उतै छोडिदिएँ होइन सो अन्टिल देन सी यु गाइज इन नेक्स्ट भ्लग बाइक ढुट्टो भएको छ त्यसैले चाहिँ चलाउनु धेरै नै गाह्रो भएको थियो बाहिर जानुपर्छ